नमस्कार सम्पूर्ण साथीहरूलाई शेयर मन्त्र युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज फेरि पनि मार्केटको समरी लिएर उपस्थित भइसकेका छौँ। आज दिनभर शेयर कारोबारको सम्पूर्ण विवरणहरू चाहिँ हामीले आज प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको मार्केट समरीबाट। आज सर्वप्रथम त टर्नओभरको कुरा गर्नुपर्दा आज चाहिँ लगभग 3,82,95,33,350 रुपियाँको कारोबार भएको छ भने जम्मी 49,005वटा ट्रान्जेक्सन मार्फत 69,50,838 किता सेयरको कारोबार भएको छ र यसरी हेर्नुपर्दा 227वटा कम्पनीहरूको चाहिँ आज कारोबार भएको छ। यसरी नेप्सेमा चाहिँ 227वटा कम्पनीहरू आज चलायमान रहेका थिए भने आज चाहिँ इन्डेक्सको कुरा गर्नुपर्दा आज चाहिँ मुख्य इन्डेक्सहरूमा चाहिँ आज फेरि पनि गिरावट आएको छ। हिजोको तुलनामा आज चाहिँ 11.96 अङ्कले चाहिँ बजार घटेको छ। आज चाहिँ बजारको अन्तिम कारोबार हुँदासम्म 2801.56 अङ्कमा चाहिँ नेप्से इन्डेक्स रहेको छ। र यसै गरी सेन्सिटिभ इन्डेक्सको कुरा गर्नुपर्दा आज चाहिँ 0.32%ले घटेर 527.28 अङ्कमा चाहिँ बजार बन्द भएको छ। र यसै गरी फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि आज गिरावट आएको छ। र यस सँगसँगै अब चाहिँ सब इन्डेक्सतर्फ लागौँ। सब इन्डेक्सको कुरा गर्नुपर्दा आज चाहिँ ब्याङ्किङ इन्डेक्समा केही अङ्कको गिरावट आएको छ, दोहोरो अङ्कको गिरावट आएको छ भने आज चाहिँ ट्रेडिङ इन्डेक्समा चाहिँ राम्रो वृद्धि हामीले देख्न सक्छौँ। आज चाहिँ 1.57%ले चाहिँ बजार बढेको छ ट्रेडिङ इन्डेक्सको कुरा गर्नुपर्दा। यसै गरी आज चाहिँ अदर इन्डेक्समा पनि केही वृद्धि देख्न सक्छौँ। 12.51 अङ्कले चाहिँ आज बजार बढेको छ भने यसै गरी म्युचुअल फन्डको पनि आज चाहिँ हामीले केही वृद्धि देख्न सक्छौँ। अन्य सम्पूर्ण इन्डेक्सहरूमा चाहिँ आज गिरावट आएको छ। र यसरी हेर्नुपर्दा टप गेनर्सहरूको बारेमा कुरा गरौँ। आज चाहिँ कुन कुन स्टकहरूले चाहिँ आज राम्रो कमाए भन्ने कुराको बारेमा हेरौँ। टप गेनर्सको कुरा गर्नुपर्दा आज चाहिँ इआइसीको प्रोमोटर सेयर चाहिँ 5.3%ले वृद्धि भएको छ भने एनइएफ म्युचुअल फन्ड चाहिँ 0.3 अङ्कले बढेको छ। यो चाहिँ 11.15 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको छ। र यसै गरी सिन्धु विकास ब्याङ्कको चाहिँ आज 423.1 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको थियो भने यो चाहिँ 2.2%ले चाहिँ आज बढेको छ। यसै गरी राष्ट्रिय बीमा कम्पनी लिमिटेडको प्रोमोटर सेयरमा पनि आज 2.1%ले वृद्धि भएको छ। आज चाहिँ अन्तिम कारोबार हुँदा 16,885 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको छ। यसै गरी अरू विभिन्न कम्पनीहरूको कुरा गर्नुपर्दा एसटिसीमा पनि आज 2.0%को वृद्धि भएको छ। आज चाहिँ 6,535 रुपियाँमा यसको अन्तिम कारोबार भएको छ भने आज कमाउने कम्पनीहरूमा चाहिँ आइसिएफसीमा पनि 712 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको थियो। यसै गरी एनटिसीको पनि आज केही मूल्य बढेको छ। आज चाहिँ 1624 रुपियाँमा चाहिँ यसको कारोबार भएको छ भने युनाइटेड मोदी रैराङ हाइड्रो पावर लिमिटेडको पनि आज चाहिँ 10 अङ्कले बढेर चाहिँ आज 660 रुपियाँमा अन्तिम कारोबार भएको छ। र यसै गरी टप लसर्सहरूको कुरा गर्नुपर्दा आज चाहिँ गुमाउने सेयरहरूमा एमएलबिबिएलको चाहिँ आज 4%ले चाहिँ घटेको छ। आज यसको सेयर मूल्य आज चाहिँ 1656 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको थियो भने यसै गरी नेरेड्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आज 3.2%ले घटेको छ। आज चाहिँ 1181 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको छ। यसै गरी जिआइएमइएस1 यो म्युचुअल फन्ड रहेको छ। यसमा पनि आज चाहिँ 3.2%को गिरावट आएको छ। आज चाहिँ 11.81 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको थियो। यसै गरी नेसनल फाइनान्स लिमिटेडको चाहिँ हिजो अन्तिम आवरमा चाहिँ एकदमै प्राइस बढेको थियो। आज चाहिँ 3.1%ले घटेर चाहिँ आज 688 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको छ। यसै गरी बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको पनि लगातार केही दिनदेखि घटिराखेको छ। आज चाहिँ 3.3%ले चाहिँ घटेर आज यसको मूल्य चाहिँ 21 रुपियाँ घटेर चाहिँ 665 रुपियाँमा अन्तिम कारोबार भएको छ। यसै गरी अन्य गुमाउने कम्पनीहरूमा चाहिँ एसएफसिएल, त्यसै गरी एनएसडिएल र एमकेएलबी मैलुङखोला लघुवित्त भयो यो चाहिँ, त्यसै गरी सिओआरबिएल र एसएससी कम्पनीको पनि आज चाहिँ सेयर मूल्य घटेको छ। यसै गरी टप टर्नओभर स्टकको कुरा गर्नुपर्दा आज चाहिँ टर्नओभरको आधारमा हेर्नुपर्दा सबैभन्दा धेरै चाहिँ एनटिसीको टर्नओभर भएको छ भने यसै गरी एनएचपिसी पावर कम्पनी लिमिटेडको पनि आज चाहिँ एकदमै धेरै टर्नओभर भएको छ। यसै गरी आइजिआई जसले चाहिँ केही समय पछाडि राइट सेयर जारी गर्दैछ, आज यसको बुक क्लोज डेट रहेको थियो। आज यसको चाहिँ सर्वाधिक कारोबार भएको छ। यसै गरी चौथो नम्बरमा एएचपिसी हाइड्रो पावर कम्पनी रहेको छ भने कारोबार रकमको आधारमा चाहिँ आज 5औं नम्बरमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। यसै गरी 6औं, 7औं र 8औं नम्बरमा 3वटा हाइड्रो पावरहरू अबी पावर कम्पनी, एचआइडिसिएल र अपर तामाकिसी रहेको छ भने 9औं नम्बरमा निफ्राको रहेको छ। त्यसै गरी 10औं नम्बरमा चाहिँ आज शिवम सिमेन्टको कारोबार पनि अत्याधिक मात्रामा भएको छ। र यसरी ट्रान्जेक्सनको सङ्ख्याको आधारमा हेर्नुपर्दा आज चाहिँ निफ्राको एकदमै धेरै मात्रामा ट्रान्जेक्सन भएको छ। आज चाहिँ 1996वटा ट्रान्जेक्सन चाहिँ भएको थियो र यसको अन्तिम कारोबार मूल्य चाहिँ
₹392 रहेको छ। यसैगरी आइजिआई को पनि दोस्रो नम्बरमा चाहिँ यसको एकदमै धेरै ट्रान्जेक्सन भएको थियो। यसैगरी एचआइडिसिएल हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड आज चाहिँ यसको पनि एकदमै धेरै मात्रामा कारोबार भएको छ भने एनएचपिसी एनआइसिएल लगायतका एनएलआइसी लगायतका कम्पनीहरूको चाहिँ एकदमै धेरै कारोबार भएको छ। यसैगरी एएचपिसी अपी र सास ऊर्जा लगायतका कम्पनीहरूको पनि आज चाहिँ ट्रान्जेक्सन एकदमै धेरै मात्रामा भएको छ। त्यसैगरी टप सेयर्स ट्रेडेडको आधारमा हेर्नुपर्दा नम्बर अफ सेयर्स ट्रेडेडको आधारमा हेर्नुपर्दा आज चाहिँ एनएचपिसी पावर कम्पनी पहिलो नम्बरमा रहेको छ भने दोस्रो नम्बरमा एचआइडिसिएल, त्यसैगरी तेस्रो नम्बरमा निफ्रा र चौथो नम्बरमा एएचपिसी पावर कम्पनी रहेको छ। यसरी हेर्नुपर्दा आज चाहिँ नम्बर अफ सेयर ट्रेडेडको आधारमा हेर्नुपर्दा आज चाहिँ सर्वाधिक चाहिँ हाइड्रो पावर कम्पनीहरूमा चाहिँ राम्रो मुभमेन्ट देखिएको छ। र यसैगरी यी त थिए नम्बर अफ सेयर्स ट्रेडेडको आधारमा हेर्नुपर्दा कुन कुन कम्पनीहरूले चाहिँ आज राम्रो पर्फर्मेन्स गरेका छन् भन्ने बारेमा। र यसरी हेर्नुपर्दा आज मार्केटमा चाहिँ केही अङ्क बजार घट्यो र बजार घटिसके पछाडि आज चाहिँ कारोबार रकममा पनि अलिकति वृद्धि भएको छ। र यसरी हेर्नुपर्दा कारोबार रकमको वृद्धि हेर्नुपर्दा के देखिन्छ भने पछाडि अझै पनि लगानीकर्ताहरू अन्यलमा छन्। अब चाहिँ बजार कस्तो मुभमेन्ट लिने हो भन्ने कुराको बारेमा अझै इन्डिकेट गर्न सकिराखेका छैनन्। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अझै ढुलमुले नीति देखिएको छ र आउँदा दिनहरूमा चाहिँ नेप्सेको सूचक बढ्नेछ आशा गरौँ। आशा चाहिँ यहाँलाई चाहिँ हाम्रो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। यसैगरी हाम्रा अन्य भिडियोहरू हेर्नको लागि हजुरहरूले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ लाइक र सेयर गरिदिनु होला ताकि भविष्यमा हामीलाई यस्तै नयाँ भिडियोहरू पब्लिस गर्नको लागि एकदमै प्रोत्साहन मिल्ने गर्दछ। आजको लागि पनि बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।